दुर्गे जय दुर्गे माता भवानी जय अम्बे अम्बे जय अम्बे माता भवानी असुर संहारिणी माता भवानी पतित उद्धारिणी माता भवानी अभय प्रदायिनी माता भवानी शांति वर्धायिनी माता भवानी जय अम्बे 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 जय अम्बे माता भवानी बुद्धि विकासिनी माता भवानी ज्ञान प्रकाशिनी माता भवानी दया रूपिणी माता भवानी मुक्तिदायिनी माता भवानी जय अम्बे जम अम्बे अम्बे जय अम्बे महाकाली जय जय दुर्गे जय जय दक्षिण काली शक्ति प्रदायिनी माता भवानी व्यक्ति प्रदायिनी माता भवानी शक्ति प्रदायिनी माता भवानी भक्ति प्रदायिनी माता भवानी मातृस्वरूपिणी माता भवानी आनंददायिनी माता भवानी जय अम्बे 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 जय अम्बे महाकाली जय दुर्गे जय जय दक्षिण काली जय अम्बे अम्बे जय अम्बे माता भवानी। र अहिले नौरथा चलेकोले गर्दाखेरि अब यो नौरथाभरि अलिकति यो देवी भागवत श्रीमद् देवी भागवत असली यो चाहिँ नेपाली भाषामा छ है। श्रीमद् देवी भागवतमा ओम मंगलम भगवान विष्णु मंगलम गरुड़ध्वजः मंगलम पुंडरीकाक्ष मंगलाय तनोहरि हरि। अब श्रुति फल फर्स्टमा श्रुति फल नहुग्रह श्रवण फल शक्ति महिमा देवी कृपा भनेर 5 अध्याय छन् भने प्रथम स्कन्धमा 13 अध्याय छन्, द्वितीय स्कन्धमा 9 अध्याय, तृतीयमा 6 अध्याय, चतुर्थ स्कन्धमा 9 अध्याय, पंचम स्कन्धमा 12 अध्याय, षष्ठम स्कन्धमा 10 अध्याय छन् भने सप्तम स्कन्धमा 6 अध्याय, अष्टम स्कन्धमा 7 अध्याय, नवम स्कन्धमा 13 अध्याय, दशममा 3 अध्याय, एकादशममा 6 अध्याय र द्वादश स्कन्धमा 3 अध्याय छन् भनेर यहाँ बताइएको छ न। ओम नमो भगवते वासुदेवाय नमो भगवते सर्वमंगलमंगल्ये शिवे सर्वदशाधिके शरणे त्र्यंबके गौरी नारायणे नमस्तुते। ओम जयंती मंगलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। अथ भगवती स्तोत्रम गुप्ति नामम धरा सखी नगरम पन्य बखतम पनी कस्तारिति सीता कष्ट भोग गरे यहाँ उत्तीर्ण हुन हुला भनी। चिन्ता धेरै हुँदा युधिष्ठिरजीको मनमा लड्डुयो गयो, मनमा लहड्डुयो गयो, सम्झी झट्ट तहाँ जगता जननीको स्तम्भ गर्न लाग्नु भयो, स्वतः स्तुति गर्न लाग्नु भयो। मालिक 14 भुवन की जो भगतका खातिर ब्रजमा गई, लीला गर्नुभयो यशोमतीजीका कोखबाट पैदा भई भनेर यहाँ बताउनुहुन्छ। नन्दकै कुलमा उज्जवल गरी भक्तै उपर प्रेम धरी, कसैको पनि गर्भनाश हुन गयो जसका प्रभावले गरी, कसैले गई मन मर्नको मन गरी हातमा उठाए जसै, विद्युतका सारे सुर रूप धरी गगनमा उड्नु भयो झट तसै। माला दिव्य र दव्य प्रस्त जसका खड्गै छ हातमा पनि, प्रख्यात छन् तिनै लोकमा भगवती वही हरिका भनी। दुखित भई जगदम्बिका चरणको ध्यान गर्छन् जो यहाँ, पापको नाश भएर भक्तहरू ती पुग्छन् परम पदमा। गाई धाप भेष गरिन यदि भने सजन
जनौरित गरी झिक्छन् युसुरितले त भक्त दुःखमा पर्दा उतारछिन् गरी प्रभाव यस्तो जानी जगत जननीका चरणमा मैले शिर राखी गुरुपति पर्या झट शरणमा स्तुति गर्ने गर्या मन भई कन आधिक कतार स्वर गरी स्तुत गर्छन् साखै विधिवत सीत नयन भर जलधरी हे दुर्गे सबलाई वर पनि दिए कुमार स्वरूपकी भई तिम्रो तेज तिम्रो पनि बल सूर्य सरीको मुख पूर्ण चन्द्र झै चारै बहु चतुर्मुख आदि कठोर श्रेणीमा पधारे पनि धारण गर्नुहुन्ने म पर्दछु शरणमा मङ्गल दिनुहोस् भनी भनेर भगवती स्तोत्रम। मयूरका रङ्ग जस्ता अति असल बाला छन् कारमा आधी अधिक खुल्ला नुपुर मणि जडित पाउ परमा प्रभाव लक्ष्मीका झै गरिकन ता पुग्छन् गगनमा दया तिम्रो पाउ भनिकन म परछु शरणमा चार बाहु विचार छ पात्र र कमल घण्ट र चक्रै धनु लम्बा हात विशेष छ पास अति असल शोभा मायन क्या भनु कुण्डल कान विशेष खजित छ सुनका हिराहरू लाल जडी शोभा गर्नुहुन्त जगत जननीको माग्छु दया यो घरी कल्पनामा केश कपालमा केश बन्धन मुकुट पनि धैर्य अति असल शशि लज्जित गर्ने मुख कमलको सुन्दर सकल अति लामो चुल्ठो सर परिसर झुल्दा जगनमा लगाएको सिक्री झुन झुन गर्यो गगनमा अगाडि सागरको मन्थन गर्दा बासुकी सरी लम्पटे मन्दर झै जगन सुन कि सिक्री कबरी बडो शोभा गरे झलमल भइए जगनमा हजुरको हे दुर्गे स्वरूप पनि ध्यान गर्छु मानमा ध्वजा धर्य सुन्दर मयूर पनि जसका उपरमा कुमारी रूप धरी रहिकन सबै स्वर्ग भरी रमा पवित्रै गर्छिन् जो पूजन गर्दा देवगणमा कृपा माग्छु माता र म पनि परि तिम्रो शरणमा त्रिलोकको रोग जस्तो असुर महिषासुर हुन गयो दया तिन लोकमाथि धरिकन म मारिदिनु भयो धरिकन त मारिदिनु भयो उसै माफिक मेरो उपर पनि दुर्गे धरिदिया सजनमा दुःख छटला यदि मकान मङ्गल दिनु भया जसा जया भन्छन् सबले विजय पनि नाम हो हजुरको भक्तका निम्तिमा क्षय गरिदिने सब असुरको अधिक दुःख पर्नाले घरिघरि म पर्छु चरणमा कृपा राखी अम्बे मकन लिनुहोस् शरणमा बास गर्नुहोस् पनि हुन्छ विघ्न गरिमा काली भई नाम धरी जो गर्छन् बलिदानमा मनुष्यहरूको शास्त्रै विधानले गरी फेरि श्री जगदम्बिका चरणको ध्यान गर्छन् जो यहाँ संसारकै सुख भोग गरेपछि फेरि पुग्छन् परम पदमा प्राप्त कालमा उठी हजुरको जो जन स्मरण गर्दछन् अब फेरि दुःख हुँदा चरण कमलको जसले त मन धर्दछन् तिनमाथि कारण गरी हजुरले संसारका सुख जति पूर्णै गर्नुहुन्छ न पुत्र धनले खुसी रहिरहन्छन् अति जङ्गलीमा पर्दा समुद्र तरदा चोरले लगार्दा पनि अपाद भारी हुँदा सबै हजुरका नामले टर्दछन् भनी दुर्गा नाम भजी चरण कमलको ध्यान गर्छन् मनले जाउन ध्यान गर्छन् मनैले जाउन् कोही यही दुःख नपाई जीवन भरि खुब ऐश्वर्य भोग्ला तनौ
शोभा कान्तिमती कृति पनि हजुर विद्या र सिद्धि जति साध्य साध्य रात्रि दया क्षमा जगतका कान्ति हुआ हुने फेरि अति हे मातरा जगदम्बिके ये जति छन् तिम्रै विभूति भनी जानिन जानी ज्ञानीहरू चरण कमलमा धर्छन् सदा शिर पनि बन्धनमा परदा र मोहमा परदा धनपुत्र नाशमा पनि रोगको जोर हुँदा ठुलो भय हुँदा कल्याण मिलोस् लौ भनी जसले पूजन गर्छ भक्ति रसले तन्मन हजुरमा धरी उमा उसमाथि करुणा गरी सुख दिया सब सुख मनकै हरि राज्य नाश भए दुखी त भए बिहाल माया भयाको म छु पनि सङ्कट नाश हुन्य उपाय अरू केही देख्दिन अहिले कुछ केवल श्री जगदम्बिकाई हजुरको अहिले शरणमा परि साष्टाङ्गै पनि गर्छु लौ घरिघरि भर सब हजुरकै गरी रक्षा गर्नुहोस् परे विपत्तिमा दास हुँ हजुरकै भनी हजुरकै पनि भक्तै हुँ म त भक्त वत्सल हजुर आयु शरणमा भनी दर्शन बक्सिनुहोस् कमल नयनले हेर्नुहोस् हामीलाई पनि त्राई त्राई म भन्छु हे भगवती यो गुप्त बास जानलाई युधिष्ठिरको यस्तो स्तुति सुनि बहुतै खुसी हुन गए तिनै लोककी माई भगवती ताई प्रकट भए हुकुम गर्छिन् फेरि सुन वचन मेरो कुरुपति सहज सङ्कट छुटला अब उपर परला जति जति कृपाले मेरो फेर पृथ्वी भरिका दुश्मन जति जिता राजन गर्नेछौ नगर मनको शोक अवरति सबै भाइसँग लडिकन तिमी खुसी मनले विराटका सँग बस्त कुछ खबर जन्मै जानले सबै मेरो तिमीले स्तुति पनि गर्यौ जाऊ अहिले उजन पाठ करला विपद पर्दाखेरि कहिले दया राखी उसका सकल मनको ताप मोह हरौला विपदको नाश पारी धन र जनले पूर्ण गरौँला प्राप्त कालमा सबेर उठिकन दिनरात स्तोत्र यो पाठ जसले गर्ला सुनला सुनौला खुसीसित म उपर भक्ति भई प्रेम रसले त्यसलाई वर म दिनुला सकल जगतको भोग ऐश्वर्य गरला फेरि मेरो कृपाले गरिकन रणमा शत्रुको सेखी हरला भनेर यहाँ माता भवानी भन्नुहुन्छ। हे राजन भन्छु म अहिले तिमीहरू जति छौ मत्स्य देशमा त जाऊ जान्ने छैन कसैले सहजसँग त्यो वर्ष दिन यो बिताऊ भनेर यहाँ बताउनुहुन्छ। भने रक्ष सबैको गरिकन वरदान धर्मराजलाई दि पाल्नु भो धाममा फेरि जगत कि जननी अन्तर ध्यानले भनेर यहाँ बताउनुहुन्छ। अन्तर ध्यान भई जस भगवती राजा खुसीले गरी पास रत्न समानका थरीका काकी भेष झट धरी ब्राह्मण जय मुरतिली कुरुपति सबका अगाडि मत हाती सरी गमन पनि गरे 25औं पञ्चौ विराट छन् जहाँ यति भगवती स्तोत्रम समाप्त। अब श्रीमद् देवी भागवत महापुराणको महात्म्य भनेर यहाँ बताउनुहुन्छ। अब महात्म्य सुरु भए। ओम नमो भगवते वासुदेवाय। पहिलो अध्यायमा श्रुति फलको कुरा आयो। गर्थे यज्ञहरू अनेक दिनमा त्यो नैमिषारण्यमा चल्ने वर्ष अनेक युग रीतिले थाले कुनै कालमा ढुल्दै आइपुग्यो सही बखतमा श्री सुत पौराणिका राखे आसन र पूजन गरी सोध्दै भए सोनका भनेर यहाँ अब नैमिषारण्यमा सोनक ऋषि र सुत पौराणिकले सोनक ऋषिहरूलाई भन्नु जान्नुहुन्छ हजुरले स्थिति सबै एकैका त्रिलोकैको भन्नुहुन्छ सदा उपाय सजिलो जीवादि उद्धारको हामीलाई सुनाउनु हो सब कुनै कल्याण गर्ने कथा जसले पाप सखाप पारी मनको सारा हरोस दूर व्यथा
उत्पत्ति स्थिति ठुलो प्रलयको मुक्ति तथा ज्ञानको चर्चा गर्नुभयो सबै सुनिसक्यौँ शम्भु विधि विष्णुको घर्षणका कलिकालमा थरी थरी जीवादिले पाप जो त्यसको नाश गरिदिने शुभ कथा इच्छा भयो सुन्नको चर्चा गर्नुहोस् प्रसन्न मनले कै ज्ञानको तत्त्वको जान्नुहुन्छ हजुरले सब कथा एकै ब्रह्माण्डको भनेर यहाँ ती ऋषिहरूले शौनक ऋषिसँग बताउनुहुन्छ। सुन्छौ हामी नवीन उत्तम कुनै शिक्षा दिने ज्ञानको यस्ता प्रश्न सुनेर शौनकजी भन्दा भए सुतको। अब शौनकजी सुतजीसँग भन्नुहुन्छ, हे ज्ञानी शौनका अन्य विज्ञान जन हो गर्नुभयो प्रश्न जो भन्छु सुन्नुहोस् प्रसन्न मनले कल्याण गर्ने छ त्यो इच्छा गर्नुभयो र सुन्दछो भनी जुन तत्त्व ज्ञानको जान्ने कथा जसले सुन्दछ यो प्रसन्न मनले जान्नेछ सारा व्यथा भनेर बडो दिव्यसँगले बताउनुहुन्छ। गर्छन् तबसम्म शास्त्र व्रत श्रद्धर्म तीर्थटन सुन्दैनन् जबसम्म भगवतको विस्तारले वर्णन घोचल्ला बसिरी बेसारी पाप रूप तनमा बिज्नेछ काँडा जब झिक्ने त्यसकन जो छ भगवत यो सुन्दर बन्दा सब देवी भागवत स्वरूप नवमा श्री सूर्य नारायण झल्किन्छन् तबसम्म पाप तनमा देखिन्छन् हे सजन देवी भागवत प्रधान रचनाले जसले गरथे सुन भन्छन् तिनी कन विष्णु अंश सबले हो नाम द्वैपायन ठोकी तक्षकले अकाल गतिले राजा परीक्षित मरे श्री जन्म जयले नवाह विधिले सुन्दाती पार तरे ज्ञानी व्यासजीको प्रसन्न मनले गर्दा भए पूजन देवीको महिमा नवा विधिले पुरा सुन्ने वर्णन देह त्याग गरी परमपद पुगे राजा परीक्षित जब शक्तिकै महिमा सुनि अरू पनि पारी तरे मानव भनेर बडो दिव्यसँगले यहाँ बताउनुहुन्छ। जो जन्म जय पितृको शुभ गति देखेर हर्षित भए पूजा व्यासजीको प्रसन्न मनले सदा सानन्द गर्दै गए जो 18 पुराण छन् पृथ्वीमा जीवादि उद्धारक देवी भागवत प्रधान सबमा हो धर्मको रक्षक देवीको महिमा अलाभ्य भवमा मानिन्छ झन उत्तम जसले सुन्दछ भक्ति साथ उसको निशेष हुन्छ तनमा पुरा श्लोक कि अर्थ मात्रै दिनु हो सुन्ने छु जो भक्तिले उसलाई सुख शान्ति भक्ति सहजै मिल्ने छ आनन्दले जस्तो मिल्दछ पुण्य दान धनले वही श्रेष्ठ कै यज्ञले जस्तै तीर्थ डुलेर ऊ व्रत बसी मिल्ने छन् ज्ञान दिनले त्यो मिल्ने छ उपाय एक सजिलो वर्णन छ शास्त्रादिमा त्यसको वर्णन गर्दछु अब सबै राखी लिनुहोस् चित्तमा त्रेता द्वापर सत्य आदि युगमा सत्कर्म जो गर्दथे त्यसको उत्तम धर्म रूप फल जो एकैको भेट्दथे देवी भागवत प्रधान दिनु श्रद्धा र भक्ति गरी सिद्धि प्राप्त हुनेछ घोर कलिमा सुन्दै गए रामरी गर्छन् अपराध घोर कलिमा सन्दर्भ त्यागी जन तिनकै निम्ति गरेर यथाक्रम सबै श्री व्यासजीले वर्णन हुनुहुन्छन् व्यक्ति अजम्बरी पीडा सुधा कवै एक मात्रै नर तर्छन् वंश सहित सुधारस पी श्री शक्तिको सादर महावीर तिथि र वर्ष दिनको छैनन् कुनै बन्धन देवीको महिमा कुनै दिन सुन्नुहोस् श्रद्धा गरी सजन मैले महाचैत्र असार ज्येष्ठ अथवा त्यो भन्दा वा माघमा जसले हुन्छ नभाइ वेद विधिले त्यो बस्छ
गई स्वर्गमा यसको के फल प्राप्त हुन्छ भनियो श्री श्राद्ध शेषले सक्तैनन् जब गर्न वर्णन भने सक्ने छन् कुन व्याप्तिले परधन परदारमा सदा चित्त धर्ने श्रुति स्मृति दिजको जो द्रोह नित्य छन् गर्ने घरि घरि निन्दा हिँड्दछु द्रोह बनेर गरिकन दृढ भक्ति जान्छन् पार तरेर लोभी र निन्दा हटा गुणहीन जो छन् हुन्छन् नवाह सुनि मुक्ति अवश्य तरछन् जुन तीर्थ दान तपले फल प्राप्त हुन्छन् जुन यज्ञले पनि कसै गरी मुक्ति दिन्नन् जुन शक्तिले छ महिमा भावमा पार त्यसको गरे श्रावण निश्चय तरछ पार काशी प्रयाग मथुरा डुला तीर्थ घेर धेरै गङ्गा नेमिस गया सबमा पुगेर त्यसले गरोस् थरी थरी धन वस्त्र दान मिल्दैन सिद्धि नगरी दृढ भक्ति ज्ञान। हेर्नुहोस् जति नै पनि तपाईहरू जति के अरे तीर्थहरू डुल्नुहुन्छ तर दृढ भक्ति छैन भने त्यसको केही फाइदा छैन अरे भनेर यहाँ बताउनुहुन्छ। सुन्नेछन् शक्ति महिमा र नवा जसले त्यो हुन्छ पूर्ण धन धान्य र सन्तानले लम्कन्छन् पाउ भनी चार पदार्थ मन त्यसलाई मिल्दछ नवाह गरेर ज्ञान। यो देवी भागवत नित्य गरेर गान गर्नु गर्दै रहोस् जननीको मनभित्र ध्यान भोग्नेछन् शान्ति सुख विभाव पाइमान त्यसलाई हुन्छन् कहिले दुःख दैन ज्ञान। यो देखि भागवतको महिमा पार हुन्छन् सुनेर बुझी उत्तम भक्ति सार भनेर यहाँ बताउनु भयो। मैहा अस्मिन कुरो चैत्र नमी वा अष्टमीको दिन राख्नु उत्तम सुवर्ण वा रजतको दिव्य सिंहासन सुन्नु उत्तम देवी भागवत गर्दा रही पूजन त्यही सिंहासन दान गर्न खुसीले डाकी पण्डित ब्राह्मण पुरा 9 दिन गर्नु पर्छ व्रत यो आराधना शक्तिको त्यो त्यागी तन बस्छ पर पार्षद बनी हो बात यो शास्त्रको छन् रोगादि अनेकौं यही शरीरमा ती भूत प्रेतादिक तिनको क्यों भय हुन्न शक्ति महिमा लौठान र संरक्षक देवी भागवत प्रधान जाने जन जो पढ्ला किवा सुन्दछ त्यसको निम्ति हुँदैन दुर्लभ कुनै आनन्दमा पर्दछ। भेट्ला चार पदार्थ त्यो पुरुषले गई स्वर्गमा बस्दछ होला जन्म लिएर त्यो नरपति लौ शास्त्रले भन्दछ। बाध्यालाई सुपुत्र मिल्दछ धनी होला दरिद्र जन सारा कष्ट भई निवारण सुखी होला ती जन। पूजा जुन घरमा गरिन्छ विधिले राखेर यो पुस्तक तिनको वर्णन छैन श्रेष्ठ फलको हुन्छन् त्रिलोकै लायका हुन्छन् तिनै लायका। लाग्यो दोषमणि समन्तक लिने श्री कृष्णलाई जब खोज्दा जङ्गलमा हराउन गए संयोगले माधव चिन्तामा वसुदेव बिसारी परे देवर्षि आए अनि शिक्षा पाई गरेर नवाह विधिले हे देवी दुर्गा भनी पाल्नु भो अनि कृष्ण द्वारिता तिमा सनन्द पत्नीले देवीलाई गरे प्रणाम दुईले अत्यन्त हर्षित भई हुन्छन् विप्र भई अवश्य पुरमा निकै ठुला पण्डित होला क्षेत्र वीर भूपति भए गर्ने सबैको हित होला वैश्य भएर सबै तरले दानी धनी उत्तम होला शूद्र भए स्वधर्म पथमा चल्ने गरी संयम देवीको महिमा प्रधान सबमा गर्ने सदा पालन हुन्छन् धार्मिक वृत्ति पालक तिनै सत्पात्र औसजन। बडो दिव्यसँगले देवी भागवतमा बताइएको छ। अब पर यति भनेर
यो प्रथम अध्याय महात्म्यको प्रथम अध्याय सम्पूर्ण भयो। अब दोस्रो अध्यायमा नवाह श्रावण फल भनेर यहाँ भन्नुहुन्छ। सोद्धथे जब विज्ञ सोनकजीले हे सुत पौराणिका, आफै ईश्वर कृष्ण व्यापक थिए संसारका रक्षक। कस्तो कारण के पारेर कसरी पाएका ती मणि, लाग्यो दोष भनी लिन कसरी त्यो कुन हेतुले ती पनि। आफै खोज्नु पर्यो मणि किन गई कस्तो पर्यो कारण, भेटाए वसुदेवले सुत त्यहाँ गर्नु हवस् वर्णन। यस्तो सोनक आदि विज्ञ ऋषिले सोधिलिए थे जब, लागे भन्न बुझाई सुत ऋषिले विस्तार गर्दै सब। भक्तिको महिमा अत्यन्त छ सबै को सक्छ जानी लिन, भन्छु अब बुझाई देवी महिमा जाने बुझेको सुन। ती सत्र जित नाम द्वारावतीमा क्याहे कवै भोजवंशी थिए। तिनले श्री रविको गरे तप जय ते तिनैदेखि खुसी भए। तिनलाई रविले समयन्तक मणि दिनुभयो पैन। पूजा त्यो मणिको गरेर दिनै राखेर सिंहासनमा। भाइ एक थिए प्रसेन मणि त्यो पैरेर कोही दिन। पाँचै खेल्न सिकार घोर वनमा थाहे नपाइकन। आई सिंह र झम्टाई हय सहित तिनलाई मारेर जब, मारी सिंह त्यही लिए मणि छिटै श्री जाम्बवनले तब। अब त्यो मणिलाई त्यो भाइलाई मारेर मणि चाहिँ जाम्बवनले लिए रे। पाँचौं ती गुफा विशेष मणिले आनन्दमा मानिकन। सानो बालकलाई ती मणि दिए खेल्ने भनी दिन। फर्केनन् घरमा प्रसेन र गरे शङ्का र चर्चा पनि। भाइ मारी मणि लिएर बिना विशेष ती कृष्णले भनी। अब ती मणि मारेर चाहिँ मणि चाहिँ भाइलाई मारेर कृष्णले चोरे भनेर यहाँ ती प्रसेनले लगाए अरे। माग्थे पहिल्यै दिनु मु भनी मैले भने थिएँ त जब। पहिला एकखेप माग्नु चाहिँ भएको थियो अरे। खोज्नु हुन्न बन गई अवश्य बुझियो हो चाल तिनकै सब भनेर। त्यसरी नै ती सत्राजितले आरोप लगाए रे। झुटो लाग्न गयो कलङ्क भनियो जान्नुभयो कृष्ण भगवानले। केही मित्र लिएर सात वनमा जानुभयो बेगले। देखि अवश्य तथा प्रसेन वनमा मुर्दा ढलेको जब। ठुलो सिंह थियो त्यही मृतक त्यो देखेर जाने सब। भालुका पद चिन्हलाई क्रमले पहिल्याउँदै ती गए। देखे घोर गुफा अलि पर गई त्यही ठाउँमा रोकिए। रुक्त थिज सब मित्रलाई त्यही नै फर्कन्छु चाँडै भनी। एक्लै त्यो गहिरो गुफा बिच पसे केही नजान्ने बनी। एउटा बालक खेल्दै थियो मणिली देखेर गोविन्दले। एउटै व्यक्ति नयाँ त्यही नगिचमा देखे दी भई धाइनीले। चिच्याई अनि जाम्बवान रिसले आई छिट्टै झम्टिए। कुस्ता कुस्ती पर्यो परस्पर दुवै मार्छु भनी तम्सिए। निस्केनन् अझ कृष्ण 15 दिन भो भन्थे गुफा बाहिर। फर्केर दुखित भई गए जति सबै प्रत्येक आफ्ना घर। त्यो सुन्दा वासुदेव व्याकुल भए चिन्ता नराम्रो गरी। गर्थे तर्क अनेक घोर मनमा दुखी भई बेसरी। फिर्दै आइपुगे उसै बखतमा ज्ञानी मुनि नारद। सोधे ती वासुदेवलाई मन के आइपर्यो आपद। छोरा जङ्गलमा कतातिर गयो आएन अहिले किन। के गर्दा घर फर्केला सुत छिटै वा लाग्छ केही दिन।
ज्ञानी नारदले विचारा मनमा क्या बेर गर्दा भए, आफू निर्णयमा पुगेपछि स्वयं विस्तार गर्दै गए। देवीको महिमा नवाह विधिले सुन्नुहोस् सधारा, इच्छा पूर्ण हुनेछ कृष्ण सहजै सनन्द फिर्नन् घर। देवी भागवत प्रधान छन् स्वयं म श्री शक्तिको कारण, देवीकै महिमा सुनि अनि भनौँ आनन्दले वर्णन। फिर्नन् पुत्र तपाईँका अनि छिटै यस्तो सुनाए जब, बिन्ती श्री वसुदेवले विनयले फेरि गरेथे तब। ज्ञानी नारदजी नवा विधिले आफै बसी भन्नुहोस्, थाहा छैनन् मलाई यो विषयमा केही पनि जान्नुहोस्। आयो व्यर्थ विपत्ति व्याकुल तथा छु दिन वाहिन छु, आउनन् कृष्ण छिटै फेरेर घरमा एउटै जान्दछु। यस्ता बात सुनिसकेर मुनिले लौ हुन्छ भन्दा भए, ज्ञानी नारदले नवा विधिले सनन्द भन्दै गए। देवी मन्त्र नवाक्षरी जप गरे फेरि गरे पूजन, भक्तिले वसुदेवले सुनिकै त्यो पाठ पारायण। पूजा पुस्तकको गरी हवन त्यो पुरा विधिले गरी, ज्ञानी नारद पनिको गरी लिए पूजा सबै राम्ररी। शक्तिको पनि प्रार्थना स्तुति गरे जीव संरक्षणै, मेरो कष्ट सबै निवारण गरी श्रीकृष्ण आउन भनी। त्यो बेलामा वसुदेवले गरे सके पूजा समाप्ति, यता भिड्थे कृष्ण र जमवन घरमा मूर्छा म भन्दै उता। त्यागी निदर खान पान घरका विश्राम बिर्सिकन, 21 बिते जसै दिन तथा गर्थे दुवै घर जान। 21 दिनसम्म उनीहरूको लडाइँ भयो रे। पूजा पूर्ण भयो नवा विधिले, भनेको 9 दिनको विधिले भइगयो समाप्ति यता। 9 दिन पूजा भएपछि शक्तिहीन ती जामवान हुन गए, लडै नसक्ने उता। त्यहाँदेखि लड्नै नसक्ने भएर जामवन्तले चिने अरे, किनभने पहिले उनलाई उनको बराबरको लडाइँ गर्ने मान्छे पाइन भनेर राम भगवानलाई भन्नुभएको थियो अरे। भन्दाखेरि द्वापर रूपमा मै आउनेछु, तिमी आउनेछु र तिमी मसँगै मेरैसँग लडाइँ हुनेछ भनेर वरदान दिनुभएको थियो भनेर कथा आउँछ है काहीँ। त्यही कारण यहाँ जामवन्तसँग 21 दिनसम्म भगवान कृष्ण र जामवन्तको युद्ध भयो। त्यो युद्धमा 21 दिन पुगेपछि जामवन्तले चिन्नु भएर राम भगवान हुन् यी भनेर चाहिँ थाहा भएछ अरे। यहाँ लड्नै नसक्ने उता, मुड्की ब्रज समानको प्रभुजीको तिनलाई लाग्यो जब, आयो चेत फेर भित्र मनमा यी हुन् सबै यिनै हुन् राघव भनेर उनलाई त्यहीँतिर थाहा भयो रे। जोरी हात दुवै भने विनयले हे राम सीतापति, रक्षा गर्नुभयो समस्त भवको मारेर लङ्कापति भनेर त्यहाँ प्रार्थना गर्न थाले। अहिले अर्जुन अवतार धारण गरी पाए यहाँ दर्शन, साह्रै नै मन भए कृतार्थ पनि छु हे भाग्यको यो दिन। अहिले जो प्रभुको अनादर भयो सङ्ग्राम गर्दा यहाँ, त्यसको निम्ति क्षमा रहोस् हजुरको पर्छु म पाउमा भनेर यहाँ बडो दिव्यसँगले जामवन्तले प्रार्थना गर्नु थाल्नुभयो भगवान कृष्णको। त्यसको निम्ति क्षमा रहोस् हजुरको पर्छु म पाउमा, के सेवा म गरौँ प्रभुको चरणको के वस्तु राखिकन, आज्ञा गर्नुहोस् स्वयं हजुरले गर्छु म त्यो पालना। त्यस्तो बिन्ती सुनिसकेर प्रभुले तिनी जामवन वीरको सहारामा भन्नुभयो प्रसङ्ग मणिको जुन दोष लाग्दो भयो। आए मित्रहरू लिएर वनमा जाछन् ती सबै बाहिरन्, देऊ झट्ट तिमी समन्तक मणि फर्केर जान्छु घर भनेर त्यहाँ भगवानले यसरी बताउनु भयो रे। इच्छा श्री हरिको बुझेर खुसीले अर्पेर पैरे मणि, छोरे जामवन्ती समर्पण गरे स्वीकार होस् लौ भनी। अब मणिसँग आफ्नो पुत्री जामवन्तीलाई पनि भगवानलाई नै सुम्पिदिनु भयो अरे। पूजा होम सकेर वेद विधिले सँगै गरथे यता, साङ्गे गरेथे यता। आए जामवन्ती तथा मणिली गोविन्द सामु उता,
देखे पत्नी सहित उपस्थित हुने श्री कृष्णलाई जब थाले नाच्न नाच्न भई प्रसन्न हरिका प्यारा सखा यादव सती वसुदेव देवकी दुवै श्री कृष्ण आए भनी आशीर्वाद दिए प्रसन्न मनले धेरै दयालु बनी सम्झन्थे महिमा जगत जननीको हुन आदि शक्ति भनी बारम्बार गरे प्रणाम पदमा कही नजान्ने बनी भेटे श्री हरिलाई नारद हिँडे बिडा बजाइकन आफू आफ्नो आश्रम पुगी घरि घरि भन्थे ती नारायण। बडो दिव्य कथा छ है देवी भागवतमा पनि। आहा कति दामी कथा छ। शक्तिको महिमा पार सबले प्रत्यक्ष देखे जब सुन्थे ती वसुदेव देवी महिमा राखी निकै यादव पाई पुत्र समस्त आपाद टरी मनमा भयो हरसर सुन्थे ती महिमा उनै जननीको सम्पूर्ण वर्षै भरि अब जो सुन्छन् यी पाठ गर्दछन् भने पूजा गरी पुस्तक त्यसलाई भव सिन्धु तर्न सजिलो पर्नेछन् हे सुनका भनेर यहाँ सुतजी बताउनुहुन्छ। झुटो मेटिदिने कलङ्क हरिको जो भुक्ति मुक्ति दिने यो कालो कलीमा उपाय अरू केही पाइन्नन् मुक्ति हुने भनेर यहाँ यति भनेर अर्थात् दोस्रो अध्याय सम्पूर्ण भयो। ओम देवी प्रणादि हरि प्रसिद्धं प्रथित माता जगतोखिलस्यं प्रसिद्ध विश्व सरिपायु विश्वं तमेश्वरी देवी चराचरस्यम्। ओम त्र्यं सर्वमंगलमंगले सर्वशिवे सर्वदा साधिके शरणे त्र्यंबके गौरी नारायणी नमस्तुते। ओम नमो भगवते वासुदेवाय। अब अर्थात् तेस्रो अध्यायमा शक्ति महिमा भनेर यहाँ बताउनुहुन्छ। भन्थे दिव्य कथा पुराणको श्री सूत पौराणिका शक्तिको महिमा छ विश्वभरिमा सुन्दै रहौं सुनका। बद्रीनाथ प्रयाग नेमिष अनि काशी कुरुक्षेत्रमा डुल्थे तीर्थहरू अगस्त्य मुनिजी भो पूर्ण कयौं वर्षमा। भेटे स्कन्द कुमारलाई मुनिले तीर्थादिमा कबै दिन उनले सुन्छन् भने कथा शुभ जति सारा गरे वर्णन लागे भन्न कुमार शक्ति महिमा गर्दै ठुलो आदर। हे संक्षेपमा समस्त भन्न म पनि के शक्त छु भन र। छन् विख्यात सरस्वती भगवतीको रूपले विश्वमा देवी भागवत प्रधान तिमीमा मानिन्छ संसारमा। जसले पढ्दछ स्वयं कि सुन्दछ भने हो भुक्ति मुक्ति दिने। पूजा पुस्तकको गरेर पनि सधैँ हुनन् स्वर्ग भेटाउनेन। हुन श्रद्धा देव मनु भास्कर कुमार सन्तानहीनती थिए दुःखमा अपार। पुत्रेष्टि गर्दछु भनेर वशिष्ठलाई डाकी भने विनयले बहुतै रमाई। मानेर विचार गुरुले पनि भूपतिको डाकेर विप्रकन यज्ञ सुरु गरे त्यो। श्रद्धा थिनती मनुकी प्रिय पत्नी एका तिनले भनिन गई स्वयं निजी बात उदेका। होताहरू सुना कुरा जति भन्छु मैले छोरी हुन् मखा विशेष गरे होम अहिले। उल्टो गर्यौ यदि भने मुख नष्ट होला त्यसले कुनै अशुभको फल व्यर्थ देला भनेर यहाँ बताउनुहुन्छ। होताले त्यही भवनमा गरिदिए त्यो यज्ञ आहुति। श्रद्धालाई हुनिनन् उचित समयमा छोरी ती राम्रे अति। उल्टो कार्य भएछ के गरी भनी आश्चर्य माने पनि। तिनको नाउँ इला भनेर मुनिले राखे दयालु बनी। होला पुत्री भनी अवश्य मकयो मैले गराए तर उल्टो भो कसरी बताउनुहोस् के हुते हेतुले आखिर। इच्छा पूर्ण भएन यो किन गरौँ सन्ताप ठुलो भयो। केही गर्नुहोस् उपाय सजिलो शक्ति छ यो नाथको। अब तिनको बिन्ती सुनेर चित्तले भई क्यों बेर सङ्कुचिन। बोल्दथे गुरुजी मनु बुझ कुनै यसमा पर्यो कारण। छोरी भई कसरी भनेर मनमा चिन्ता नलेऊ अब।
छोरी शीघ्र बताइदिन्छु तपाईँले सन्तुष्टि होला तब। यस्ता बात भनी गरेर शिवजीको आराधना हो स्तुति। छोरी पुत्र बनोस् म पाऊँ वर यो बिन्ती छ मेरो अति। इच्छाले शिवको बने सुत तिनै सुधुम्न नाउँ रह्यो। सारा हर्ष भएर उत्सव गरे त्यो पुत्र बढ्दै गयो। ती पुत्री भएको फेरि उनलाई नै सुधुम्न नाम गरेको पुत्र बनाइदिनु भयो र शिवजीको प्रार्थना गरेपछि खेल्दछु जङ्गलमा सिकार म भनी साथीलाई लिई साथमा डुल्दै ती वनमा निकै पर पुगे हर्ष हुँदै चित्तमा। एउटा जङ्गलमा पुगेर साहस सुधुम्न नारी भए। फेरि अर्को जङ्गलमा पुगेपछि ती सुधुम्न भएको पुत्र नारी भए रे। नारी मित्रहरू पनि हुन गए आश्चर्यमा ती परे। घोडामा चढी मित्र जो सँगसँगै वनमा गएका थिए। घोडी रूप भएर अवश्य पनि झन ती छक्क पर्दा भए। निकै बेर गएर विचार मनमा डुल्दै रहे तापनि गर्थे आपसमा मुखामुख गरी चर्चा गरे के भनी लागे भन्न कुमार हरि मुखमा हाँसेर सोही कथा। सुन्नाले पनि यो हुनेछ मनको शान्ति गई दुर्व्यथा। गौरी शङ्करको बिहार वनमा चल्दै थियो कवै दिन। आएथे ऋषि वृन्दा सोही दिनमा गर्छौ भनी दर्शन। देख्दथे जब त्यो स्थित शिवजीको ती पार्वतीको पनि फर्किन्थे परबाट लज्जित भई जो गएथे मुनि। फर्केका सब ती ऋषि मुनिहरू देखेनन् जसै गौरीले लगाई वस्त्रहरू सहना सिंहासन साहस अत्यन्तै नै लज्जाले। गौरीको बुझी भाव श्राप शिवले यस्तो दिएथे अनि आयो फेरि यहाँ भने पुरुष कहीँ बन्नेछ नारी भनी। अब शिवजीले नै त्यो वनमा त्यसरी भन्नुभएको थियो अरे, श्राप दिनुभएको थियो अरे। यस्तो श्राप हुँदा कुनै पनि त्यहाँ पुग्दथे स्त्री हुन। त्यो वनमा गएपछि कोही पनि स्त्री हुन पुग्दथे अरे। अब केही थाहा नपाई स्त्री हुन पुग्यो सुधुम्न नै। त्यही कारण मानी लज्जा तिनी डुले वनमा त्यागेर आफ्नो घर। भेट्दथे बुधले कुनै दिन उनै स्त्री सुन्दरी आखिर। देवी रूपवती ती मोहित भएथे कामले पीडित। हेरिन सुन्दरीले पनि बुधतिर मनमा भई मोहित। भावले तिनलाई भनिन हृदयले स्वीकार गर्छु जब। बुधले भेटेर बुध आफ्ना साथ लगी ठुलो मलमा राख्दा भएथे तब। धेरै काल बित्यो अनि पुरुरवा छोरा वहाँ जन्मिए। ती उसबाटै पुरुरवा भन्ने राजा जन्मिए रे। अब पहिलेको स्थिति सम्झे घोर मनमा सुधुम्नलाई लज्जित थियो। पाँचौं आश्रममा तुरुन्त गुरुको पाउमा परे सादर। पाउमा मुक्ति गर्यो परे विपदमा उद्धार चाँडै गर। तिनको भाव बुझी गरे गुरुजीले श्री शम्भुको प्रार्थना। ठुलो आपतमा परे अहिले गर्नुहोस् पुकार मनमा। यसको गर्नु हवस् निवारण प्रभु यो कष्टको जीवन। बारम्बार प्रणाम गर्दछु पदमा दुखी म साह्रै मन। आज्ञा भो शिवले रहोस् वचन लौ तिम्रो यो मेरो पनि। मैने एक हुनेछु यो पुरुष औ स्त्री एकैमा अनि। शम्भुको वरले भएनन् मनमा सन्तुष्टि त्यही कारण। लागे गर्न ती प्रार्थना भगवती श्री पार्वतीको सुन। दुर्गति हरणी भगवती हे शक्ति कल्त्यायणी। मेरो शिष्य रहोस् सदा पुरुष नै प्यारो छ मेरो भनी। मेरो बिन्ती सुनि भनी न जननीले मैले भनेको सुन। मेरो रूप छ देवी भागवतमा त्यो सुन्नलाई भन। यसको श्राप निवारण कुटीमा लैजाऊ आफ्नो अनि। मेरो श्रेष्ठ कथा सुनाऊ तिमी नै कर्तव्य हो यो भनी। जाला श्राप टरी अनि पुरुष नै बित्ने बन्ने छन् सुधुम्न यो हो भनी।
अब राज्य श्रेष्ठ भई ठुला सुख सहित साम्राज्य भोग्नेछ यो। शिक्षा पर्वतको सुनेर गुरुले आनन्द मानिकन ल्याएथे सङ्गमा हर्ष कुटीमा दिन्छु भनी जीवन। आयो अस्मि आशीवन मास कृष्ण पक्षको नवरात्र त्यो शुक्लको। पूजा शास्त्र विधानले गरिदिए रक्षा त सुदुम्नाको। शक्तिको गुरुले नवाक्रमले आफै सुनाए जब। श्री सुदुम्न भए सधैँ पुरुष नै स्त्री रूप त्यागी तब। पाए उत्तम रूप खुब बलियो राजा प्रतापी बन्यो। रीतिराजी गरी सबै सदनको सङ्कट उसले हर्यो। उसका शत्रु सबै हराउन गए साम्राज्य भोगै स्थिर भइगो स्थिर। देवी धाम पुगे तेज र त्यही नै जुन देह हो न सवर। दुर्गा जगत जननीको महिमा अपार जो पढ्छ सुन्छ दिनहुँ पदमा न्युरेर अप्राय जो छ भवमा सब वस्तु मिल्ने छन्। भोगी यहाँ सुख ठुलो भव पारी तर्दछन् भनेर यहाँ बताउनु भयो। अब अथ यति भनेर तृतीय अध्याय सम्पूर्ण भयो। नमो भगवते वासुदेवाय कृष्णाय वासुदेवाय हरे परमात्मने नमः। प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अब अथ चौथो अध्यायमा देवी कृपा भनेर यहाँ बताउनुहुन्छ। यो महात्म्य 5 अध्यायको छ है। आज महात्म्य सकियो भने अब भोलि बिहानदेखि प्रथम स्कन्द यो 9 दिनभित्रमा कमसेकम आदि चाहिँ पढिन्छ कि भन्ने छ। यहाँ भन्नुहुन्छ अब भन्छन् स्कन्द कुमार भनेको जुन कार्तिकेय भनिन्छ, कार्तिकेय पनि भनिन्छ, उनलाई स्कन्द कुमार शक्ति महिमा कबै एक अर्को पनि भई जुन महिमा सुन्यौ सकला त्यो संक्षेपमा नै हो भनी। सारा वर्णन गर्न दिव्य महिमा आँटे पनि सक्दिनन्। एउटा अद्भुत भन्छु शुभ कथा आनन्द मानी सुन। पहिले कबै ऋतवाका भनी मुनि थिए। ऋतवक भन्ने मुनि थिए ज्ञानी कुनै कालमा। एउटै पुत्र भयो सुविज्ञ मुनिको गण्डान्तको योगमा। भन्छन् पाउ चतुर्थ हुन्छ घटिया नक्षत्र हो यो रेवती। सोही योग परि भयो सुत भने होला ठुलो दुर्मति। छोराको मुनिले समस्त विधिले संस्कार सारा गरे। आपत्ति त्यहाँबाट विज्ञ मुनिका माथि अनेकौं परे। लागि र रोग अनेक शोक मनमा विस्तार बढ्दै गए। सामग्री घरमा तथा धन पनि एकैका भई नासिए। उसका बुद्धि फेरे नदेखि गति त्यो चिन्तन गर्दथे मुनि। त्यसलाई जति भन्दथे हित कुरा मान्दैन थियो त्यो खुनी। देख्थ्यो कष्ट गरी विवाद घर चल्दै थियो दिनदिनी। भन्थ्यो नित्य गरी ठुलो कलह त्यो देऊ मलाई धन। पत्नी एक हरेर कोही मुनिको लायो घरैमा अनि थाल्यो गर्न ठुला उपद्र डरी राम्रा नराम्रा पनि। चिन्ताग्रस्त भई मुनि सुत भयो यस्तो नजाति किन। यस्तो पुत्र हुन बरु नहुन नै राम्रो थियो दिनो। बाँझो नै रहनु कुपुत्र नहुनु मर्नु निको ठान्दछु। गर्नन् पितृहरू छिटै नरकमा दुष्कर्मले काम्दछु। बाचुन्जेल मलाई कष्ट बहुतै देलाली दुर्मति। मेरो केही गरी हुन्छ उत्तम गति सप्रन्छन् केही मति। शान्ति मिल्न सकेन बोल्दछु छुचा माता पिता हुन् भनी। यसको निम्ति गरौँ उपाय अब के जान्दिन केही पनि। जसको हुन्छ सुपुत्र एक घरमा हुन्नन् धन्य ती दम्पति। भोग्छन् पितृ र स्वर्गमा सुखहरू तिनका कति हुन् कति। वशमै नास्तछ पूर्ण मुखले सुताले बिग्रिन्छन् कृति पनि। भोग्छन् कष्ट हृदय पिता र जननी
अत्यन्त दुखी बनी यस्तो तर्क गरी अनेकौँ ती मुनि चिन्तित थिए बेसरी। के गर्दा हित हुन्छ यो बखतमा जान्दिनन् कयौँ हे हरि। पाँचौँ आश्रममा ती गर्ग मुनिको त्यस्तै स्थिति जब बोले पुत्र भयो कुबुद्धि कसरी दुखी तुलायो सब। मेरो दोष छ कि अरू पनि कुनै ती पत्नीको दोषले यस्तो पुत्र भयो मुनि मनु मकन यो दुखी म छु शोकले। तिनको बात सुनि सब कुरा के बेर सोचिकन भन्छन् गर्ग मुनि र दोष रे ऋतुका तिम्रो त क्यों देख्दिन। यस्तो हुन्छ सदा कदा काहीँ काहीँ दुखी भएका कति यस्तो बन्दछन् अत्यन्तको चरण त्यो गण्डान्त हो रेवती। सोही योग परेर जन्म गई छोरा भयो दुर्मति सारा जान अनित्य भोग सुखको संसार छन् जति। भक्ति ती जगदम्बिकाका जननीको गर्दै रहौँ हे मुनि उनकै चाकरीले सबैतिरको कल्याण देख्दछु हुने। एउटै सत्य त्यही छ विश्वभरिमा भन्ने विचारिकन देखिन्छन् जति जे असत्य सब हुन् मैले भनेको सुन। देवी भागवत प्रधान सबमा कल्याण गर्नेछ जो जला कष्ट नवाह वेद विधिले सुन्नेछ जो शक्तिको। यही शिक्षा मुनिको सुनि जब बुझे नक्षत्रको हो छल रिसले श्राप दिए छिटै गरी तिमी हे रेवती लौ तल। पाई श्राप गरी रेवती भयो पर्वत ठुलो रेवत हेर्थे छक्क परेर उज्जवल भए सारा दिशा पर्वत। त्यही रेवतीलाई श्राप परेर रेवत भन्ने पर्वत भएको अरे। हेर्थे छक्क परे उज्जवल भए सारा दिशा पर्वत। पत्नीलाई भने यथार्थ जाति थिए बितेको सब सुन्दामा विधिले नवाह मुनिको चिन्ता हरायो तब। गर्दा रेवती त्यो विशाल गरिमा आलोक जुन देखियो सोही तेज बढी चतुर्दिक सबै विस्तारमै फैलियो। कन्या एक अनादि तेज बिचमा जन्मे स्वयं रेवती राखदथे कुटीमा लगी प्रमुचले सन्तोष मान्दै अति। पाले उत्तम रीतिले दिन दिनै ठुलो भइन्ती जब चिन्ताग्रस्त भए विवाहतिरको मैले गरौँ के अब। निकै यत्न गरेर मिल्ने वर कहीँ खोजेर थाके अनि अग्निलाई खुसी तुल्याए तापले यस्तो परे लौ भनी। त्यही बेला नभबाट मन्द स्वरमा आकाशवाणी भयो राजा दुर्मद आउन अनि दिनु छोरी घरैमा छ जो। पहिलो भूपति जो प्रिय व्रत थिए उनकै ठुलो वंशमा जन्मे दुर्मद नाम पुत्र यिनै हुन् पुरा थिए नीतिमा। आए भूपति नै उनी बखतमा पर्दा कुनै कारण राखी आसनमा गरेर प्रमुचले स्वागत तथा पूजन। सोधथे समाचार क्यों कुशलको सन्तोष मान्दै अति। बोल्दथे मुनि हे नरेश गुण कि खानी छ यो रेवती। दिन्छु गर्नु हवस् विवाह मनमा शङ्का नराखी रति। देखि रेवतीले हर्षित भए अत्यन्त ती भूपति। वार्ता ती दुवै पक्षको जब मिल्यो मन्जुर गर्दा भए कन्या दुर्मद भूपति कन स्वयं आनन्दले सुम्पिए। कन्यालाई बिदा दिदा प्रमुचले सोधे खुसी भइकन तिम्रो मङ्गल वा गरौँ हित म के इच्छा छ आफ्नो भन। बोले नन्ती ऋतवाकाले अघि दिए जुन श्राप खस्ने तल। फेरि स्वर्ग पठाउनुहोस् तपाईँको देखाई आफ्नो बल। कन्याको सुनि बात ती प्रमुचले त्यो श्राप मेटिदिए। फेरि रेवतीलाई योग बलले माथि पठाइदिए। सोधे दुर्मद जुवाइँलाई मुनिले इच्छा भएको भन पुरा गर्छु यो भने जति म तपाईँले सोधे त्यसै कारण। राजाले सुनि बात ती प्रवोचको देखि तपी सदगुणी। बोले बात विनीत मन्द स्वरमा भन्छु म सुन्नु हवस् भनेर यहाँ बताउनु भयो। श्री स्वयम्भू नामका मुनिजन जन्मेथे ठुलो वंशमा।
आफै छु निरपति म दुर्मद भनी विख्यात त्रिलोकमा पत्नी पाई हजुरबाट खुसी छु स्वाद्वी सती रेवती यिनको पुत्र हुनेछन् रेवत मनु शङ्खा नामने रति नाममै रति यसको निम्ति नवा वेद विधिले पार्नेछन् सुन्न अनि पाँचौं पल्ट हुनेछन् पूर्ण मनको सम्पूर्ण इच्छा पनि देवीको छ प्रभाव छ श्रेष्ठ सबमा पाइन्छ चाँडै फल त्यो पाँचौं मनुले हुनेछन् कुलको संकीर्तन झन उज्जवल पाएथे वरदान इच्छा जसको पत्नीले रेवती फर्किन्थे निज राज्यमा नरपति आनन्द मान्दै अति आएर दुर्मद भूपको महलमा ज्ञानी मुनि लोमस पूजा भूपतिले गरे ती मुनिले धेरै दिए आशिष देवीको महिमा नवा विधिले सुन्छन् भने भूपले लागे लोमस भन्न देवी महिमा सम्पूर्ण आनन्दले श्रद्धापूर्वक पाँचौं पल्ट निरपले रानी समेत सुने तोडी बन्दन मोहको जगतमा ती भक्ति ज्ञानी बनी पूजा लोमसको गरेर हवनको कार्यादि सारा गरे धेरै द्रव्यदि गरे निरपतिले पूर्ण होती राम्ररी केही काल बितेर अलि सानो पार्न भाइ गर्भिणी भई साधु सती रेवती पाँचौं रेवत नामको मनु हुन्थ्यो छोरा भयो सदमती फेरि भूपतिले नवा विधिले लान्थे र सुन्थे जब शक्तिको महिमा भएर मनको इच्छा पुग्दथ्यो सब भन्थे सुत कथा र देवी महिमा श्रद्धा गरी रामरी सुन्थे सोनक आदि स्वच्छ मनले सम्झी उनै ईश्वरी राजन स्कन्द कुमारबाट महिमा श्री ईश्वरीको सुनि ज्ञानी लोमसजी विदा भई हिँडे जान्छु म अहिले भनी भन्थे सोही कथा प्रसन्न मनले श्री सुत पौराणिक सुन्थे विज्ञ मुनि ऋषिश्वरहरू सधैँ बसी सोनका अब जगतधात्री दुर्गा सकल जगतोतारिणी शिवे म तिम्रो पाउमा परि विनय गर्छु प्रणायले जातिले पर्दछु वो विधिले सहित पूजा हवनजु सदा गर्दछु इच्छा सकल बुझा पुग्नेछ मनको साह्रै ठुलो छ तिनको महिमा भनेको पुरा म सक्त छु कहाँ बुझी छोटकारी यो हो पढ्नाले नित्य कि उस पुस्तक राखी धर्ममा त्यसलाई मिल्दछ सुख शान्ति पुगेर धममा भनेर यहाँ बताउनु भयो यति भनेर अथवा पाँचौं अध्याय सम्पूर्ण भयो नमो भगवते वासुदेवाय ओम मंगलम भगवान विष्णु मंगलम गणरोध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनो हरि अब भरे 4 अध्याय पुरा भए अब भरे 5औं अध्याय र त्यहाँदेखि 5 अध्याय सकेपछि उता त्यहाँदेखि चाहिँ देवी भागवत प्रथम स्कन्धदेखि सुरु हुन्छ।